हेलो गाइज, आजभन्दा करिब 2500 वर्ष अगाडि एकजना राक्षस जसको कालो र रातो आँखा थियो त्यसले पृथ्वी र नर्क बीच एउटा पुल बनाएर नर्कको सबै नराम्रो कुरा पृथ्वीमा ल्याएर मानिसहरूलाई दुःख दिन खोजेको थियो। यो कुरा एकजना बुद्धले थाहा पाएपछि उसको दुईटै आँखा झिकेर अलग अलग गरिदिनु भएको थियो। तर रातो र कालो आँखा अब दुईटै बुद्धबाट अलग अलग हुन खोजिरहेका थिए, किनभने त्यो राक्षसका मुख्य स्रोतहरू थिए। तर बुद्धले त्यो कालो आँखालाई समातेर एउटा कालो बक्सभित्र बन्द गरेर राखिदिनु भयो। तर रातो आँखा चाहिँ विभिन्न 7वटा शरीरहरूमा 7 दिनसम्म प्रवेश गरेर भाग्न सफल भयो। तर पुनः 8औं दिन बुद्धसँग आफै सरेन्डर गर्न आयो, किनभने धेरै दिन बुद्धबाट भागेर बच्न सकिन्न भन्ने उसलाई थाहा भइसकेको थियो। र यदि कालो आँखा र रातो आँखाको पुनर्मिलन भयो भने राक्षसको फेरि जन्म हुन्छ भन्ने कुरा बुद्धले थाहा पाइसक्नु भएको थियो। त्यसैले उहाँले रातो आँखालाई चाहिँ वेस्टर्नको डेजर्टतिर र कालो आँखालाई चाहिँ इस्टर्नको पहाडीहरूतिर लुकाइदिनु भएको थियो र आफ्ना सबै शिष्यहरूलाई पनि यही कुरा बताउनु भएको थियो। त्यसपछि फिल्ममा एउटा डेजर्टको सिन देखाएको छ र यो 2005 सालको सिन हो भनेको छ। र यहाँ हामी एउटा प्रोफेसरलाई देख्छौँ जसले के डिसाइड गर्छ भने उसले रातो आँखाको सच्चाइ खोज्नेछ र सारा संसारलाई त्यसको बारेमा बताउनेछ। र धेरै वर्षको सङ्घर्षपछि त्यो प्रोफेसरलाई आज रातो आँखाको बक्स चाहिँ मिलिसक्छ। र अर्को सिन हामीलाई चाहिँ अब प्रिजनको देखाइएको छ जुन 35 वर्ष पछाडिको हो। र हामीले यहाँ चाहिँ अब न्युजबाट के थाहा पाएको हुन्छ भन्दाखेरि आजको राति रेड मुन देखिने भएको छ। र अब हामीलाई त्यही प्रोफेसर देखाइन्छ जसले रेड बक्स खोजिसकेको थियो। र पहिला कसैले प्रोफेसरको भनेको नमानेको भएर आज प्रोफेसर चाहिँ रेड मुनलाई निक्लेको वेट गरिरहेको थियो, किनकि रेड आईलाई चाहिँ रेड मुनको बेला मात्र एक्टिभेट गर्न सकिन्छ। त्यसो गरेर चाहिँ प्रोफेसरले दुनियाँलाई बताउन खोजिरहेको थियो कि रेड आई र ब्ल्याक आईको स्टोरी चाहिँ रियल हो। र जब आकाशमा रेड मुन देखिन थाल्छ त्यसपछि प्रोफेसरले रेड आईसँग एउटा रिचुअल गर्न थाल्छ। र रेड आईलाई एक्टिभेट गर्नको लागि केही मानिसहरूको रगतसँगै आफ्नो पनि रगत त्यो आँखामा हाल्ने गर्छ। त्यसपछि बिस्तारै रेड आई एक्टिभेट हुन थाल्छ र रेड आईको प्रकोपबाट बच्नको लागि प्रोफेसर सुसाइड गर्न खोजिरहेको हुन्छ। तर त्यत्तिकैमा रेड आईले उसलाई पोजेस गरिसकेको हुन्छ। र अर्को सिनमा चाहिँ एउटा मङ्कलाई देखाइएको हुन्छ र जसबाट के थाहा पाइन्छ भन्दाखेरि रेड आई एक्टिभेट भइसकेको छ भन्ने बुझिन्छ। त्यो मङ्क चाहिँ राक्षसको ब्ल्याक आईको प्रोटेक्टर हुन्छ। र यसपछिको अर्को सिनमा चाहिँ एउटा पार्क नामको वर्करलाई देखाइएको हुन्छ जो पहिला एउटा बुद्धिस्ट मङ्क हुन्छ। यसपछि चेन सकलाई देखाइन्छ जुन त्यो मङ्कको शिष्य हुन्छ। र त्यो मङ्कले चाहिँ उसलाई 2 सालदेखि मौन व्रत बस्न भनेको हुन्छ। र आज त्यो मङ्क चेन सकलाई त्यो राक्षसको बारेमा बताउन गइरहेको हुन्छ। र चेन सकलाई बताउँछ कि अब मोन्स्टरको रेड आई चाहिँ एक्टिभेट भइसकेको छ, जुन चाहिँ अब आफ्नो 7वटा पढाउहरू अथवा 7वटा रातहरूलाई पार गरेर आउनेछ। र 8औं रातमा चाहिँ कालो आँखा र रातो आँखा एउटै हुनेछन् भनेको रातो आँखा चाहिँ कालो आँखासँग मिल्न आउनेछ। त्यसपछि त्यो मोन्स्टर एकदमै पावरफुल भइसक्नेछ। र त्यसपछि मोन्स्टर यति पावरफुल भइसक्छ कि उसलाई कसैले रोक्न सक्दैन। तर जुन त्यो रेड आईले 7 जना मान्छेलाई पोजेस गर्नेवाला छ त्यसमध्ये कुनै एकजनालाई पनि यदि हामीले मार्न सक्यौँ भने त्यसपछि रेड आई ब्ल्याक आईसँग मिल्न सक्दैन। त्यसपछि त्यो मोन्स्टर केही पनि गर्न सक्दैन। र त्यसपछि अर्को रातको सिन देखाइएको छ जहाँ एउटा शिकारी शिकार गर्न रातमा गइरहेको हुन्छ। र अचानक उसले जब एउटा चिज देख्छ त्यसलाई उठेर हेर्न खोज्दा उसले आफ्नो काँधमा एउटा हात देख्छ, भनेको मतलब रेड आईले आफ्नो दोस्रो भिक्टिमलाई पोजेस गरिसकेको हुन्छ। अर्को सिनमा हामी एउटा कपाललाई देख्छौँ जहाँ प्रोफेसरले टेस्टको बारेमा त्यो केटीबाट ब्लड स्याम्पल लिइसकेको हुन्छ। र त्यही समयमा त्यहाँ शिकारी पनि आइपुग्छ जसलाई रेड आईले जङ्गलमा पोजेस गरिसकेको थियो। त्यो अब हेर्दा एकदमै डराउनु देखिएको थियो। र त्यसपछि त्यो कपालको रुममा जान्छ र केटालाई अट्याक गरिदिन्छ। र यहाँनिर सिन कट हुन्छ र त्यसपछि चेन सकलाई देखाइन्छ। र जब चेन सकको निन्द्रा खुल्छ त्यसपछि त्यो मङ्कलाई त्यहाँ बसिरहेको देख्छ। र मङ्कले त्यसलाई बताउँछ कि अब मोन्स्टर आइसकेको छ र तिमी पार्कलाई खोजेर उसलाई यो कुरा बताइदेऊ। त्यसपछि चेन सकलाई त्यहाँ ब्ल्याक आईवाला बक्स पनि देखिन्छ। तर खासमा यो सबै कुरा चेन सकको सपना हुन्छ। र बिहान जब उठ्छ त्यो साइडमा मङ्क मरिरहेको हुन्छ र साइडमा एउटा ब्ल्याक बक्स पनि देख्छ उसले। त्यसपछि चेन सक र केही मान्छे मिलेर त्यो मङ्कको अन्तिम संस्कार गर्छन्। अनि त्यो ब्ल्याक बक्सलाई लिएर पार्कलाई खोज्न चेन सक हिँडिसक्छ। र अर्कोतर्फ डिटेक्टिभलाई मोटेलमा एउटा मर्डर भएको सूचना मिल्छ। डिटेक्टिभ किमले चाहिँ के थाहा पाउँछ भन्दाखेरि त्यो हन्टरले चाहिँ आफूसँग भएको लेडीसँग भएको केटालाई मारिदिइसकेको हुन्छ। र फेरि हन्टरको डेड बडी पनि त्यहीँनिर हुन्छ। हन्टरको बडी हेर्दा लाग्थ्यो कि ऊ धेरै पहिलो समयदेखि नै मरिसकेको थियो, किनभने उसको शरीर एकदमै नराम्रो तरिकाले सडिसकेको थियो। र डिटेक्टिभलाई थाहा हुन्छ कि त्योसँग भएको केटी चाहिँ अब भागिसकेको थियो। र यसै गरी तेस्रो दिन पनि सकिन्छ र चौथो दिन सुरु हुन्छ। पार्कलाई खोज्दा खोज्दै चेन सक एउटा स्टेसनमा पुग्छ। जब ऊ रेस्ट गर्नलाई एकछिन बस्छ तब उसँग भएको बक्स कसैले गायब गरिदिन्छ।
त्यसपछि चेन सक परेशान भएर यताउता हेर्न थाल्छ र त्यही समयमा उसको नजर एउटा केटीमा पर्छ र त्यो केटी पनि एक्कासी गायब हुन्छ र अब चेन सक अझै परेशान हुन थाल्छ किनकि त्यो बक्समा ब्ल्याक आई राखेको थियो। र दोस्रोतिर डिटेक्टिभ किमलाई मोटेलमा मरेको केटीको लास एउटा बाथरुममा मिल्छ। यो केटीको डेड बडीको हालत पनि सेम हन्टरकै डेड बडी जस्तै थियो। यसको कारण डिटेक्टिभ किमको लागि यो केस अझै कम्प्लिकेटेड हुन थाल्छ अब। र यसै बेला चेन सक पनि पार्कलाई खोज्दा खोज्दै उसको घरमा पुगिसकेको हुन्छ, तर पार्कसँग त्यहाँ हुँदैन। त्यसैले चेन सक अब उसको त्यहीँ वेट गरिराख्छ र बेलुका पार्क आइसकेपछि चेन सक उसलाई बताउँछ कि मन्दिरवाला मङ्कको डेथ भइसकेको छ र तिमीलाई दिन भनेर एउटा चिज मलाई दिएको थियो, त्यो मैले बाटोमा नै हराइदिएँ। पार्कलाई केही पनि बताउँछ कि मङ्कले उसलाई भनेको थियो कि अब मन्स्टर आइसकेको छ। अर्को सिनमा हामी एउटा ब्रिजको तल एउटा पजेस लड्कीलाई देख्छौँ। त्यो केटीलाई एक्लै देखेर एकजना डेलिभरी बोय उसको हेल्प गर्नलाई त्यहाँ जान्छ, तर जब ऊ केटीको शरीर देख्न थाल्छ ऊ डराउन थाल्छ किनभने केटीको शरीर अब सडिरहेको हुन्छ र अब त्यो केटीले त्यो केटालाई समात्छ र त्यसपछि रेड आई त्यो केटाको शरीरमा प्रवेश गर्छ र त्यसपछि त्यो केटा भर्जिन सेमेन नामको केटीसँग पुग्छ। त्यो त्यही केटी हुन्छ जसले चेन सकबाट त्यो ब्ल्याक आई चुराएको हुन्छ। त्यसपछि त्यो केटीले त्यो मान्छेको अगाडि ब्ल्याक आई राख्छ जसलाई देखेर रेड आई एकदमै बेचैन भइसक्छ र अर्को सिनमा मङ्क चाहिँ पार्कलाई भेट्न आएको हुन्छ, तर पार्क एकदमै केही कुराले रिसाएको हुन्छ र मङ्कले पार्कलाई भन्छ कि त्यो रेड आई चाहिँ अब मानिसहरूको शरीरमा प्रवेश गरिरहेको छ र तिमीले चाहिँ त्यो केटीलाई खोज्नुपर्ने हुन्छ। र अर्को दिन 5औं दिन चाहिँ अब चेन सक र पार्क चाहिँ दुवैजना त्यो केटीलाई खोज्न भनेर हिँडिसक्छन् र पार्कले चेन सकको लागि नयाँ जुत्ता किनिदिन्छ र त्यसपछि उसले उसलाई थ्याङ्क यू भन्छ, तर त्यसले गर्दा चाहिँ चेन सकको मौन व्रत चाहिँ अब टुट्छ। अब त्यो दुइटैजना मिलेर त्यो केटीलाई खोज्न थाल्छन् किनकि त्यो केटी चाहिँ अब रेड आईको 7th लास्ट टार्गेट थियो र यदि पार्कले त्यो केटीलाई मारिदियो भने रेड आई र ब्ल्याक आई चाहिँ दुइटाको पुनर्मिलन हुन सक्दैन। तर बेलुका हुन्जेलसम्म पनि त्यो केटी उनीहरूलाई मिल्दैन र त्यसपछि त्यही समयमा एकजना मान्छे पार्कको अगाडि आउँछ र पार्कलाई बताउँछ कि तिमी जुन केटीलाई खोजिरहेछौ त्यो चाहिँ 1 वर्ष पहिला नै देगु गइसकेको थिए। र यता डिटेक्टिभलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि जुन अहिलेसम्मको लासहरू भेटिरहेको थियो उस सबैको टाउकोमा एउटा गहिरो निशान थियो र कसैको खास कारण थिएन र भर्खरै भएको घटनामा पनि त्यो केटीको टाउकोमा पनि त्यस्तै घाउ भेला परेको थियो। यता पार्क र चेन सक चाहिँ त्यो मान्छेले बताएको ठाउँमा पुगिसक्छन्। जब दुइटै एउटा बसको टर्मिनलमा रेस्ट गरिरहेको हुन्छन् त्यति बेला पार्कलाई चाहिँ आफ्नो फ्यामिलीको एक्सिडेन्टको कुरा याद आउँछ जुन एउटा केटीले गर्दा भएको थियो र त्यो एक्सिडेन्टमा पार्कले आफ्नो फ्यामिलीलाई गुमाउनु परेको थियो। त्यसको बदलामा पार्कले चाहिँ त्यो केटालाई चाहिँ मार्न खोजेको थियो तर उसले त्यसलाई मार्न सकेको थिएन र अब 6औं दिन सुरु भइसकेको हुन्छ र पार्कले चेन सकलाई म्यापमा एउटा ठाउँ देखाउँदै हामीले यहाँ केटी भेटाउन सक्छौँ भनेर बताइरहेको हुन्छ र चेन सक अब त्यो केटीको एड्रेस खोज्न भनेर हिँडेको हुन्छ र सँगसँगै पार्कले टिभीमा त्यो ब्रिजमा भएको एक्सिडेन्टबारे पनि थाहा पाउँछ। अब त्यो केटीको एड्रेस थाहा पाइसकेको चेन सक अब पानी परेको कारण त्यहीँ रुक्छ र त्यही बेला एउटा केटीले ढोका खोल्छ। केटीले उसलाई भित्र बोलाउँछ र त्यही बेला पार्क पनि इन्फर्मेसन ग्यादर गर्नको लागि ब्रिजको नजिकै जान्छ, तर उसलाई त्यहाँनिर देख्दा डिटेक्टिभलाई उसमाथि पनि शङ्का जान पुग्छ। डिटेक्टिभ उसलाई समात्न खोज्छ तर केही गरी पार्क त्यहाँबाट भागिहाल्छ र भाग्ने क्रममा पार्कको म्याप त्यहीँ छुट्छ र अर्कोतिर चेन सक चाहिँ जुन केटीसँग बसिरहेको थियो त्यो त्यही केटी हुन्छ जसले उसको ब्ल्याक आई चुराएको हुन्थ्यो। तर चेन सकलाई चाहिँ त्यसको अनुहार चाहिँ याद हुँदैन र अब पानी बन्द भएपछि ऊ फर्किन थाल्छ। त्यही बेला उसलाई एउटा अर्को केटी भेटिन्छ जसलाई रेड आईले पजेस गरिसकेको थियो। उसको डराउनु अनुहार देखेर चेन सक त्यहाँबाट डराएर भाग्न थाल्छ। पछि पार्कलाई भेटेर चेन सकले सबै कुरा बताइदिन्छ र त्यसपछि पार्कले उसलाई यहाँबाट जा, अब हाम्रो बाटो अलग अलग हो भनेर भन्छ किनकि म अब त्यो केटीलाई मारिदिन्छु र म चाहँदैन कि तिमी पनि यो कुरामा फसोस् भनेर। तर चेन सक सोचिरहेको हुन्छ कि जो केटीलाई ऊ भर्खर भेटेर आएको हुन्छ पार्कले उसलाई चाहिँ मार्न खोजिरहेको हुन्छ, त्यसैले चेन सक अलि डराइहाल्छ। पार्क त्यो केटीलाई मार्न त्यहाँबाट निस्किन्छ। उसलाई रोक्ने केटीलाई मार्न बाहेक केही उपाय नदेखेको पार्क केटीलाई मार्न जाँदा डिटेक्टिभले पनि उसलाई देख्छ र उसको पिछा गर्न थाल्छ र चेन सक केटीलाई बचाउनलाई भनेर सबभन्दा पहिले त्यहाँ पुग्छ र केटीलाई लगेर भाग्न थाल्छ। त्यही बेला डिटेक्टिभलाई के थाहा हुन्छ कि 2016 सालमा प्रोफेसरले एउटा मेडिटेसन वेबसाइट बनाएको थियो र जति पनि मान्छे मरिरहेका थिए त्यो त्यहीसँग आबद्ध थिए र अब त्यसमा चाहिँ अब जम्मा 2टा केटी बचेको हुन्छन् र त्यो 2टा केटीको चाहिँ डिटेक्टिभले एड्रेस मागिरहेको हुन्छ र त्यही बेला पार्क चाहिँ त्यो केटीको लोकेसनमा पुगेर त्यो केटीलाई आफ्नो बन्चरोले मार्न लागि नै रहेको हुन्छ। त्यही बेला डिटेक्टिभ त्यहाँ पुगेर उसलाई गिरफ्तार गर्न थाल्छ तर त्यही बेला त्यो केटीले चाहिँ डिटेक्टिभलाई टिपेर टाढासम्म फ्याँकिदिन्छ र त्यही बेला डिटेक्टिभ बेहोस भइहाल्छ। यहाँनिर थाहा हुन्छ कि पार्क चाहिँ पजेस केटीलाई मार्न आएको हुन्छ न कि सेमललाई मार्न आएको र त्यसपछि आफ्नो बन्चरोमा पार्कले एउटा अक्षर लेख्छ र त्यो
बन्चरो समाएर त्यो केटीलाई मार्न अघि बढ्छ। त्यही बेला डिटेक्टिभलाई खोज्न भनेर उसको असिस्टेन्ट आइरहेको हुन्छ र त्यही बेला केटीले त्यो असिस्टेन्टलाई भेट्छ र त्यसपछि हेल्प माग्न थाल्छ र असिस्टेन्ट चाहिँ आफ्नो गन चाहिँ पार्कतिर पोइन्ट गर्न थाल्छ र अब त्यो केटी चाहिँ असिस्टेन्टमाथि झम्टिन्छ र त्यसपछि रेड आई चाहिँ त्यो अब असिस्टेन्टलाई पोजेस गर्छ र केटीबाट रेड आई असिस्टेन्टमा जान्छ र केटी त्यहीको ठाउँ मर्छ। अब पार्कले चाहिँ त्यो केटालाई मार्न खोजिरहेको हुन्छ तर रेड आई अब एकदमै बलियो भइसकेको हुन्छ। पार्कले उसलाई मार्न खोज्दा असिस्टेन्टले उसतिर गन पोइन्ट गरिदिन्छ। त्यही बेला त्यहाँ दुईजना पेट्रोलिङ पुलिस अफिसरहरू आउँछन् र त्यसपछि पार्क त्यहाँबाट भाग्छ र त्यसपछि असिस्टेन्टले त्यो दुईटै पुलिसहरूलाई गनले मारिदिन्छ। अर्कोपट्ट चेन सक चाहिँ त्यो केटीलाई बचाउन खोजिरहेको हुन्छ र त्यही भएर गुवान्जुको 2टा टिकट लिएर त्यो त्यहाँबाट हिँड्न थाल्छ र अब 7औं दिन सुरु भइसकेको हुन्छ र पार्क पनि टेम्पलमा जानको लागि चाहिँ बसको वेट गरिरहेको हुन्छ। त्यही बेला त्यहाँ मरिसकेको मङ्क आउँछ र उसलाई बताउँछ कि अब रेड आई आफ्नो अन्तिम शिकारतिर पुगिसकेको छ र उसलाई भन्छ कि 8औं रातभन्दा पहिले तिमीले जसरी पनि उसलाई मार्नुपर्ने हुन्छ र त्यही समयमा बस पनि आउँछ र त्यसपछि पार्क हिँड्न थाल्छ र त्यो असिस्टेन्ट चाहिँ सबैभन्दा पहिले केटी भएको ठाउँमा पुगिसकेको हुन्छ र चेन सक र केटी चाहिँ थाकेको भएर जङ्गलमा अब आराम गर्न खोजिरहेका हुन्छन् र केही बेरमा पार्क पनि त्यही ठाउँमा आइपुग्छ। केटी अब अचानक त्यहाँबाट गायब हुन्छ र चेन सकलाई अब ब्ल्याक आई भएको बक्स चाहिँ त्यहाँबाट भेटिन्छ। त्यो त्यही बक्स हुन्छ जुन त्यो केटीले त्यो केटाबाट चुराएको हुन्छ र त्यही बेला अब डिटेक्टिभ चाहिँ त्यो केटीको घरमा पुग्छ। त्यहाँ एउटा अर्को बुढी केटी भेट्छ र त्यसले बताउँछ कि त्यो केटी चाहिँ खासमा एउटा भूत हो, एउटा आत्मा हो। ऊ प्रोफेसरलाई मन पराउँथ्यो किनकि प्रोफेसरले चाहिँ उसलाई टर्चर हुनबाट बचाएको थियो र प्रोफेसरले त्यो केटीको साथसाथै केही अरू मान्छेहरूको रगत लिएर त्यो रेड आईसँग केही रिचुअलहरू गरेको थियो। त्यही भएर रेड आई यिनी सबैलाई एक एक गरी मारिरहेको थियो र आफ्नो अन्तिम शिकारतिर पुगिरहेको छ। अब रेड आई छिट्टै अब ब्ल्याक आईसँग मिल्नेवाला छ र त्यही भएर अब पार्कले चेन सकसँग मिलेर एउटा ट्र्याप बनाउन थाल्छ रेड आईलाई समात्नको लागि, जसमा पार्कले खुद आफैले नै त्यसको लागि चारा बनाइरहेको हुन्छ र पार्क अब रिचुअल गर्न थाल्छ र चेन सक एउटै रुखको पछाडि त्यहाँ लुगिरहेको हुन्छ र रिचुअल सकिने बित्तिकै त्यहाँ रेड आई अथवा अफिसरको रूपमा त्यहाँ आइसक्छ र अब चेन सक त्यो बन्चरो निकाल्न थाल्छ किनभने पार्कले उसलाई भनेको हुन्छ कि जब रेड आईमा माथि प्रवेश गर्छ तब तिमी त्यो बन्चरो निकालेर मलाई मारिदिनु र त्यसपछि मात्र रेड आई मर्नेछ। रेड आई पार्कको नजिक आएर भन्छ कि मलाई चाहिँ तिमी चाहिएको छैन किनभने मलाई चाहिँ यस्तो मान्छे चाहिएको छ जसले ब्ल्याक आईको गार्ड गर्न सकोस्, तर तिमी त ब्ल्याक आईको गार्ड गर्न छोडेर भागेका थियौ, त्यसपछि ऊ त्यसको शरीरमा प्रवेश गर्दैन। यो सुनेर पार्क चाहिँ हैरान हुन थाल्छ किनकि चेन सक नै त्यो ब्ल्याक आईको गार्डियन हुन्छ र अब त्यो रेड आई चेन सकतिर जान थालेको हुन्छ र त्यो अफिसरले पार्कलाई गन दिएर आफैले सुसाइड गर्न भन्छ तर पार्कले जसोतसो आफूलाई सम्हाल्छ र गन चाहिँ अफिसरतिरै पोइन्ट गर्न थाल्छ र आफूलाई गोली हानेको देखेर अफिसरलाई एकदमै रिस उठ्छ र त्यो रेड आईले चाहिँ अब पार्कलाई टर्चर गर्न थाल्छ र पार्कले चाहिँ चेन सकलाई भाग भाग भनिरहेको हुन्छ। अफिसर चेन सकको पछि भाग्दा भाग्दै चेन सक एउटा ठाउँमा आएर लड्छ र ब्ल्याक आई पनि उसको हातबाट खस्छ र त्यही बेला अफिसर र डिटेक्टिभ दुइटै त्यहाँ आइपुग्छ र डिटेक्टिभले त्यो अफिसरलाई रोक्न खोज्दा त्यो अफिसरले चाहिँ डिटेक्टिभलाई समातेर परसम्म फालिदिन्छ र त्यही बेला पार्क आएर त्यो अफिसरलाई पनि सुट गरिदिन्छ र चेन सकलाई भाग भनेपछि त्यसपछि पार्कले चाहिँ त्यो अफिसरमाथि आफ्नो बन्चरोले प्रहार गर्न थाल्छ। त्यही बेला डिटेक्टिभले पार्कलाई पनि सुट गरिदिन्छ र पार्क अब एकदमै नराम्रो तरिकाले घायल हुन्छ। अब डिटेक्टिभले आफ्नो अफिसरलाई हेरिरहेको हुन्छ त्यति बेला उसको लास पनि पहिलेको लासहरू जस्तै सडिरहेको हुन्छ र रेड आई चाहिँ अब चेन सकमा प्रवेश गरिसकेको हुन्छ र चेन सकलाई पोजेस गरिसकेको हुन्छ। अब चेन सकभित्र भएको रेड आईले डिटेक्टिभलाई समातेर एउटा रुखमा फालिदिन्छ र त्यहाँबाट त्यो डिटेक्टिभको मृत्यु हुन्छ। रेड आई अब पार्कतिर जान थाल्छ। पार्कले चाहिँ रेड आईलाई रिक्वेस्ट गर्छ कि बरु मेरो शरीर लैजाऊ, यो मान्छे चेन सकलाई चाहिँ छोडिदेऊ, तर चेन सकमा भएको रेड आई चेन सक विरुद्ध लड्न आग्रह गर्छ कि चेन सक चाहिँ त्यही बच्चा थियो जसले पार्कको फ्यामिलीलाई चाहिँ एक्सिडेन्टमा मारेको थियो। चेन सकलाई चाहिँ अब बच्चा जस्तै अनुहार देखिरहेको हुन्छ र ऊ त्यसलाई चेन सकलाई मार्न खोजिरहेको हुन्छ तर पार्कले चाहिँ आफूलाई जसै तसै सम्हालेर उसलाई मार्नको साटो उसको अनुहारमा चाहिँ एउटा निशान बनाइदिन्छ। केही रिचुअलहरू गर्न थाल्छ र त्यो गरिसकेपछि रेड आई चाहिँ पार्कको शरीरमा प्रवेश गर्छ र त्यसपछि पार्कले चाहिँ उसलाई आफूलाई मार भनेर चेन सकलाई अनुरोध गरिरहेको हुन्छ तर चेन सकलाई मार्ने इच्छा नभए पनि रेड आईलाई रोक्नको लागि भनेर उसले बन्चरोले उसमाथि प्रहार गर्छ र त्यसपछि रेड आई त्यहाँबाट गायब हुन्छ र सबै कुरा पहिले जस्तै नर्मल हुन्छ। र अन्तिम सिनमा चेन सकलाई एउटा रेगिस्तानमा देखाइन्छ जहाँबाट त्यो प्रोफेसरले चाहिँ त्यो ब्ल्याक आईलाई निकालेको थियो र त्यसले गएर त्यो ब्ल्याक आईलाई त्यही रेगिस्तानमा गएर छोडिदिन्छ। त्यहीँनिर त्यो घोस्ट केटी पनि देखिन्छ र त्यसको दुईटाको मायाले गर्दा उसँग त्यो बाँधिएको जुन चेन थियो त्यो चेन पनि खुल्छ। त्यसपछि त्यो दुइटैको मिलन हुन्छ र त्यसपछि यो मुभी यहीँनिर एन्ड हुन्छ। यदि तपाईँलाई एक्सप्लेनेसन मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।